असतोमा सत गमाए। शिक्षाको नीति, अभ्यास र प्राप्ति। नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्य वस्तु सिकाइ र प्राध्यापन कला। शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय। शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परा माथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस। प्रत्येक मंगलबार बिहान 8:15 बजे म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस। नमस्कार, शैक्षिक बसको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत छ। शैक्षिक बस रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा www.radionepal.gov.np मार्फत संसारभरिकै साथ सुन्दै हुनुहुन्छ। शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विज्ञ विद्वान प्राज्ञ प्राध्यापकहरूसँग उनीहरूका अनुभव, ज्ञान र सिप पनि समेट्ने प्रयास गर्ने गरिरहेका हुन्छौँ। विश्वविद्यालयहरूप्रति गुणस्तरीय शिक्षा दिन नसकेको भनेर आरोप लागिरहेका बेला नेपालकै शिक्षा र नेपालका विश्वविद्यालयले दिने शिक्षा पनि गुणस्तरीय छ र यो विश्व बजारमा बिक्न सक्छ र विश्व बजारका निम्ति आवश्यक पनि जनशक्तिहरू उत्पादन गर्न सक्छ भनेर एउटा संस्था education.com यो वर्ष पनि होटल अन्नपूर्णमा यही साउनको 17-18 गते मेला सञ्चालन गरिरहेको छ। यो मेलाको औचित्य के छ? मेलाले कसरी नेपालको शिक्षालाई विकसित गर्न सक्छ, नेपालको शिक्षाप्रति कसरी विश्वस्त दिलाउन सक्छ भनेर हामी आजको बहस र छलफल गरिरहेका छौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ DAV कलेजका कोअर्डिनेटर सम्राट मैनाली र मेला आयोजक मध्येका एकजना तारामान रावल। यहाँहरू दुवैजनालाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ। धन्यवाद धन्यवाद। मैले कार्यक्रमको सुरुवात चाहिँ तारामानजीबाट गर्न चाहे, यो मेलाको उद्देश्य चाहिँ के हो? हामीले विगत 6 वर्षदेखि निरन्तर रूपमा चाहिँ स्वदेशमै नेपालीहरूको पनि हाम्रो गुणस्तरीय शिक्षा छ र स्वदेशले पनि अन्तर्राष्ट्रिय स्तरका कोर्सहरू नेपालमा ल्याएको छ र त्यो कोर्सहरूलाई राम्रोसित सञ्चालन गरेको छ र नेपालमा पनि भविष्य नेपालमै पढेर नेपालको भविष्य नेपालमै हामी खर्च गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले मेलालाई विशेष गरी नेपालमा एउटा परिस्थिति के छ भने विश्वविद्यालयहरूमा काउन्सिलिङहरू चाहिँ नहुने र प्रबन्धनहरू नहुने, त्यसलाई चाहिँ हामीले सबै विश्वविद्यालयलाई एउटै छातामुनि समेटेर स्वदेशी शिक्षा सबैको इच्छा भनेर लर्न लोकली फिट ग्लोबली नाराका साथ हामीले यो मेलाको आयोजना गरेका हुन् र यसको मुख्य उद्देश्य भनेकै नै स्वदेशमा पनि गुणस्तरीय शिक्षा छ भन्ने सबै गार्जेनहरूलाई र नेपालमा जो +2 पास भएका विद्यार्थीहरू या ब्याचलर पास भएकालाई मास्टर लेभलको शिक्षाहरू गुणस्तरीय छ भन्ने जानकारी गराउनुको मुख्य उद्देश्य रहेको छ। यस्ता प्रकारका मेलाहरूको औचित्य चाहिँ के हुन्छ? यो मेलाको प्रमुख उद्देश्य भनेकै नेपालको शिक्षामा प्रणालीमा जे ग्यापहरू देखिरहेछन् होइन, जे कमी कमजोरीहरू छन् र उहाँले भन्नुभए जस्तै जे असमझदारी भनौँ अथवा स्टुडेन्टसँगको जुन ग्याप छ त्यसले चाहिँ यसले हटाउनेछ भन्ने चाहिँ प्रमुख अब्जेक्टिभ जस्तो लाग्छ मलाई। मैले यो मेलाको मात्रै कुरा गरिरहेको छैन, यस्ता प्रकारका जो शैक्षिक मेलाहरू बेला बेला हुन्छन् यस्ता मेलाको औचित्य चाहिँ के छ भन्नु खोजे मैले? यो मेला होइन, बेला बेलामा हुनु खोज्ने अब त्यसका विसङ्गति आफ्नो पार्टमा होला, कुन संस्थाले कसरी प्रायोजन गरिरहेछन् अथवा कुनै विश्वविद्यालय अथवा विदेशी विश्वविद्यालयले पनि गर्छन् होइन, त्यो आफ्नो ठाउँमा होला, तर कसले के का लागि गरिरहेछन्, त्यसको उद्देश्य के हो, त्यो उद्देश्य ठिक हो कि होइन भन्ने केलाउने त हामीहरू नै सबै वर्गहरू छौँ नि त देशमा। हजुरहरूले भनेको धेरै मेलाहरू छन् नेपालमा, विशुद्ध रूपमा स्वदेशमै पढ्नुपर्छ भनेर स्वदेशी शिक्षा नाराको साथ ब्याचलर र मास्टर प्रोग्रामको शैक्षिक मेलाको रूपमा हामी बाहेक अरू कसैले पनि गरेको छैन र यसलाई हामीले केवल अहिले धेरै मेलाहरूको प्रायोजन के हुन्छ भने कुनै पनि मेला भनेको काठमाडौँ केन्द्रित या राजधानी केन्द्रित भएको छ, हामीले यसलाई राजधानी केन्द्रित मात्र नभएर देशभरि देशको प्रमुख 7-6 शहरहरू भ्याली बाहिरका शहरहरू जहाँ हामी प्रादेशिक संरचना भएको छ, प्रादेशिक संरचना अनुसार नै हामीले यो लाई चाहिँ प्रादेशिक संरचना अनुसार पनि सबै जिल्लाहरूलाई समेट्ने गरी जस्तै हामीले केही महिना अगाडि माघ र फागुनमा हामीले चाहिँ यसलाई पूर्वको मेचीदेखि पश्चिमको धनगढीसम्म महाकाली भनेको हामीले कैलालीसम्म पुर्याएका छौँ, 6 ठाउँमा गरेका छौँ र यसको उद्देश्य तपाईँले क्लियर के भने विगतका मेलाहरू र यो मेलामा डिफ्रेन्ट के हो भने यहाँ कुनै भर्ना गर्न या कुनैलाई प्रलोभन दिनलाई बनाएको होइन, यो विशुद्ध रूपमा हाम्रो स्वदेशी शिक्षामा जस्तै त्रिभुवन विश्वविद्यालयको काठमाडौँ विश्वविद्यालयका कलेजहरूसम्म
सम्बन्ध छ, काठमाडौँ विश्वविद्यालयको बिबिए प्रोग्रामको इन्ट्रान्स भएर एडमिसन भइसकेको छ, उहाँहरूले यो स्थलमा आउनुको उद्देश्य विद्यार्थीलाई भर्ना गर्ने त उहाँहरूको त क्लोज भइसकेको छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयको हरेक आङ्गी कलेजहरूदेखि लिएर प्राइभेट कलेजहरूमा केवल सिट भनेको 60 छ, उहाँहरूले सिटमा नपुगेको कारणले गर्दाखेरि नआउने उहाँहरूमा एप्लिकेन्ट धेरै हुन्छ, 11,000-12,000 चाहिँ प्रत्येक साल आवेदन परिरहेको छ। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ हाम्रो पनि गुणस्तरीय के छ भन्ने उद्देश्यका साथ काउन्सिलिङ गरेर भर्ना गर्न आउने होइन कि काउन्सिलिङ गर्न आएकोले अरू मेलाहरूमा को चाहिँ के हुन्छ आर्थिक प्रलोभन भनेको विद्यार्थीलाई कसरी आकर्षण गरेर भर्ना गर्ने हो, तर यसको उद्देश्य भनेको नेपालमा गुणस्तरीय शिक्षा छ भन्ने एउटा मर्मलाई एउटा भावनालाई जो हामीले व्यक्त नगरेका विश्वविद्यालयका कलेजहरू व्यक्त नगरेकोलाई आम जनता माझमा र आम विद्यार्थीहरू छ जसलाई लाभान्वित हुने विद्यार्थी उहाँहरूमा अवेरनेस गराउने मात्रै क्याम्पेनिङ हो। हामी देशभरि जान्छौँ, काठमाडौँ केन्द्रित हुँदैनौँ भन्नुभयो, त्यो एउटा भौगोलिकताका हिसाबले भन्नुभयो। तपाईँहरूको औचित्य चाहिँ के हो? मैले औचित्य पुष्टि गर्न खोजेँ, तपाईँहरूले विदेशी विश्वविद्यालयमा नजाउन् र हाम्रै विश्वविद्यालयमा पढुन् भनेर भन्न खोज्नु भयो? त्यो केवल होइन, हामीले कुनै पनि विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयहरू या विदेशमा विद्यार्थी जानुपर्छ, तर हामीले हाम्रो मरम हाम्रो भावना के हो भने जुन हिसाबले कुनै पनि विश्वविद्यालयमा भर्ना गर्दाखेरि अहिले विदेशीमा भर्ना गर्नेको चलनहरू कस्तो भइरहेछ भने आज कुनै देशको विद्यार्थीको फोटो तासिन्छ र त्यो विद्यार्थीलाई त्यहाँ भर्ना भएको फोटो र नामको आधारमा विज्ञापन गरिन्छ, तर त्यो विश्वविद्यालयमा उसको गुणस्तरीय के भयो, उसले कति गोल्ड मेडलिस्ट भयो, उसको अवसरहरू कुन ठाउँमा त्यो लेभलको उसले जागिर पायो विदेशमा, त्यो खाले पुष्टि गरिएको छैन। हाम्रो उद्देश्य केवल भनेको हाम्रो स्वदेशको शिक्षा पनि अन्तर्राष्ट्रिय स्तरको वर्ल्डको 200+ कन्ट्रीको एक्सेप्टेबल डिग्रीहरूलाई हामीले नेपालमा ल्याएर राखेका छौँ, त्यसैलाई नै हामीले राम्रो छ भनेर राम्रो सञ्चालन गरिरहेछ भनेर जानकारी गराउने मात्रै उद्देश्य हो। उहाँले भने जस्तो हामी नेपालकै शिक्षाको गुणस्तरीयताका निम्ति यस्ता प्रकारका मेला गर्छौँ भन्नुभयो, यस्ता प्रकारका मेलाले समग्र शिक्षाको गुणस्तरीयता कस्तो प्रभाव पार्छ? यसको प्रमुख भूमिका रहन्छ, किनभनेदेखि मैले अघि पनि भनिसकेँ विसङ्गतिहरू सबै ठाउँमा छ, त्यसलाई चिर्ने कसले त, कसैले न कसैले त आवाज उठाउनु पर्यो, कसै न कसैले त त्यो ग्याप फुलफिल गरिदिनु पर्यो होइन। कमी कमजोरी भइरहेछ, हरेक चिजहरू भइरहेछ, यसमा चाहिँ ग्याप आइरहेछ भन्ने कुराहरू थाहा पाइसकेपछि पनि कोहीले त इनिसिएसन लिनु पर्यो नि त, त्यो इनिसिएसन चाहिँ उहाँहरूले लिनु भएको छ, सही मानेमा लिनु भएको छ। समग्र शिक्षा प्रणालीको कुरा गर्दा फेरि यी कुराहरू हामी हाम्रै समाजबाट आएका उब्जेका जुन विसङ्गतिहरू छ, शैक्षिक क्षेत्रका विसङ्गतिहरू छ, त्यसलाई पनि चिरफार गर्नको लागि चाहिँ यस्ता मेलाहरूले चाहिँ सबै सरोकारवालाहरू चाहे तिन विद्यार्थी हुन्, चाहे प्राइभेट कलेज होस्, चाहे आङ्गिक कलेजहरू होस् होइन, सबैलाई एक एक छातामा ल्याउने काम चाहिँ गर्नुभएको छ उहाँहरूले। तारामाझी, तपाईँहरूको नारा त आकर्षित छ होइन, लर्न लोकल्ली फिट ग्लोबल्ली। तपाईँहरूको नारा अनुसार हाम्रा देशका शिक्षालयहरू छन् त त्यो गुणस्तरीय शिक्षा दिने, साँच्चै ग्लोबल्ली हिसाबमै फिट हुने खालका विद्यार्थी उत्पादन गर्ने शिक्षालय हामीसँग छन्? अहिले मान्छेहरूलाई एउटा भ्रम के भइरहेछ, नेपालको शिक्षामा अपर्च्युनिटी छैन, नेपालको शिक्षाले दिएको शिक्षाले रोजगार पाउँदैन भन्ने जुन अभिव्यक्तिहरू छन्, त्यो अभिव्यक्तिहरूलाई वास्तवमा नेपालको गुणस्तरीय शिक्षामा अहिले हाम्रो म्यानेजमेन्ट र आइटीको कोर्सहरू हामी इन्टरनेसनली लेभलमा अर्गनाइजेसनहरूमा कामहरू गरिसकेका छौँ, र नेपालमा पनि एउटा कुरा के बुझ्नु जरुरी छ भने नेपालको शिक्षाले आवश्यकता अनुसार मार्केटको उत्पादनलाई राम्रोसित पुगाइरहेको छ। जस्तै अवसरको कुराहरू, अहिले ब्याङ्किङ सेक्टरहरूको धेरै बुमिङहरू भएको छ, त्यसपछि गएर अर्गनाइजेसन इन्टरनेसनल अर्गनाइजेसनहरू नेपालमा आएछन्, त्यसमा हाम्रो क्वालिटी यहाँको पढेको विद्यार्थीहरूले नै रहेछ। यहाँ हामी अस्ट्रेलियाबाट नेपालमा आएर ब्याङ्क चलाएको छैन, त्यो अवस्था भनेको केही पाठहरू देशबाट पढेर आएका छन्, जसले उच्च शिक्षा गरेर आएका छन् उहाँहरूले सञ्चालन गर्नुहुन्छ, तर 90% जति पनि नेपालका सक्सेस अर्गनाइजेसनहरू कामलाई सञ्चालन गरिएको छ त्यो स्वदेशकै शिक्षाले गरेका छ भने हाम्रो स्वदेशी शिक्षालाई चाहिँ नराम्रो छ भन्ने एउटा अभिव्यक्ति छ, त्यो एकदमै गलत हो। दोस्रो कुरा के हो भने तपाईँले नेपालको शिक्षाको विद्यार्थीहरू बाहिर गएर कस्तो अवसरहरू पाइरहेछ भने मास्टरमा उहाँहरूले 100% स्कलरसिपदेखि लिएर कुनै पनि अर्गनाइजेसनमा ब्याङ्किङ सेक्टर होस् मल्टिनेसनल कम्पनीहरूमा डाइरेक्ट काम पाइरहेको अवसरहरू छ, त्यो थुप्रै उदाहरणहरू छन्। तपाईँसित हामी यो बहसमा नपुग्न सक्छ समय, हामीले डिटेलमा जान्यो भने हामीसित यस्ता आँकडाहरू छन् जसले नेपालबाट पढेर अन्तर्राष्ट्रिय रूपमा धेरै ठुला ख्याति प्राप्त गरेका उदाहरणहरू छन्। त्यो भएको कारणले गर्दा नेपालको शिक्षा भनेको हामीले विशुद्ध रूपमा फरक शिक्षा होइन, हामीले विश्वमा जसरी व्यापारीकरण भइरहेको छ र ग्लोबल एजुकेसनको कुरा आइरहेको छ, त्यो ग्लोबल एजुकेसनका कुराहरू नै विश्वको सम्पूर्ण देशहरूमा लागू भएको शिक्षालाई हामीले गरिरहेको, त्यो भएको कारणले
नेपालको शिक्षा फरक भएर हामीले विदेशमा होइन कि विदेशकै अन्तर्राष्ट्रिय स्तरको शिक्षाहरू नेपालमै सञ्चालन गरेकोले हाम्रो आफ्नै छाता मुनि र आफ्नै पैसाले आफ्नै अवसरहरूलाई सिर्जना गर्ने उद्देश्य हो मेन सम्राटजी। तारामानजीले के भन्नुभयो भने हामी गुणस्तरीयताका हिसाबले पनि हाम्रा विश्वविद्यालयहरू उत्कृष्ट छन् भन्नुभयो। तारामानजीले भनेकै जस्तै हाम्रा विश्वविद्यालयहरू साँच्चै ग्लोबल्ली रूममै फिट हुने खालका छन्, कमी कमजोरीहरू छन्, अहिले पनि विश्वविद्यालयका कमी कमजोरीहरू करिकुलमदेखि लिएर हरेक कुराहरूमा छन्, त्यो समग्र रूपमा चाहिँ विकसित हुँदै आएको छ नि त। छैनन् भन्ने पनि त गर्नु पर्यो होइन। जस्तो के को लागि पढ्न जाने भन्ने अहिले पनि स्टिल मगा धेरै स्टुडेन्ट काउन्सिलिङका लागि आउँछन्, के को लागि पढ्न जाने भन्ने उनीहरूलाई स्टिल कन्फ्युजन छ होइन। पढ्ने इन्टर दिएर जुन ब्याचलर लेभलमा चाहिँ उनीहरूले आफ्नो डिसिजन मेक गरेर आउने स्टुडेन्टमा स्टिल कन्फ्युजिङ छ। म्यानेजमेन्ट एजुकेसनै पढ्ने हो भनेदेखि कुन फिल्डमा जाने, अब ट्रेन के हो भनेदेखि, मैले बुझेको के हो भनेदेखि अहिलेको वर्ल्ड भनेको स्पेसलाइजेसनमा हो। हामीले गएर विदेशको युनिभर्सिटीमा पढ्ने भनेको नि एउटा सर्टेन टपिक्समा स्पेसलाइजेसन गर्ने हो। जस्तो कोर्स हाम्रै म्यानेजमेन्ट कोर्समा हेर्ने हो भने हाम्रो फोर फादरहरू इभन फादरहरूले नै पढेको कमर्समा जाने हो भने बिकम पढ्यो, टु इयर्सको ब्याचलर्स हुन्थ्यो होला त्यो बेलामा। अब त्यसपछि क्रमिक रूपमा त विकसित हुँदै आएछ नि, त्यसलाई हामीले बिबिएस बनायौँ होइन। त्यसपछि बिबिए आयो होला, बिएचएम आयो, बिटिटिएम आयो, धेरै कोर्सहरू, त्यो भनेको त स्पेसलाइज हुँदै आएको हो नि त। त्यो त क्वालिटी एजुकेसनमा चाहिँ एउटा करिकुलमले यो गर्यो भनेदेखि यो प्रडक्ट निक्लिन्छ भनेको समय सापेक्ष अनुसार गराउँदै आएको। तपाईँले भने जस्तो त्यो पूर्ण रूपमा सबैजना बनिसक्यो भन्ने चाहिँ छैन, तर त्यो क्रमिक रूपमा सुधार हुँदै चाहिँ आएको छ, गर्नेले एकदमै राम्रो रूपमा। मैले जोड्नु खोजेको पनि त्यही हो, फ्याकल्टीका हिसाबमा त विश्वविद्यालयका कोर्सहरू बनी नयाँ नयाँ कोर्सहरू आए, नयाँ नयाँ विधाहरूमा विश्वविद्यालयले त्यो तयारी गरे सुरु गर्यो, तयारी गरिसकेपछि पढेका विद्यार्थीहरू उहाँहरूले भने जस्तो ग्लोबल्ली रूपमै फिट हुने खालका शिक्षालयहरू त्यो विश्वविद्यालयले शिक्षा चाहिँ दिइरहेका छन् कि छैनन् भनेर जोड्नु खोजेँ मैले। सबै 100% भन्ने चाहिँ म भन्दिनँ, तर यहीँका विद्यार्थी हो जो ब्याचलर्स गरेर मास्टर्स गर्न जो बाहिर गए पनि थिए त्यही नेपाली विद्यार्थी हो, तिनले चाहिँ विदेशी युनिभर्सिटीमा गएर पनि त नेपाली विद्यार्थीहरूले आफ्नै स्किल अनुसारको जब पाएर पनि त बसिरहेछन् नि विदेशमा पनि। भनेको त त्यो ग्रुमिङ भनेको त्यो फाउन्डेसन भनेको त नेप्लिज युनिभर्सिटीले नेप्लिज युनिभर्सिटीभित्र मातहतमा भएका क्याम्पसमा अध्ययन गरेर नै गएको हो होइन र। तारामानजी, विश्वविद्यालयहरूलाई चाहिँ शैक्षिक बेरोजगार उत्पादन गर्ने थलो भए, यिनीहरूले शैक्षिक बेरोजगार उत्पादन गरे, गुणस्तरीय शिक्षा दिएनन्, चाहिने शिक्षा दिएनन् भनेर आरोप लागिरहेका बेला तपाईँहरूले चाहिँ के का आधारमा चाहिँ हामीले उत्पादन गरेका विद्यार्थीहरू नेपालको शिक्षालयले नेपालको विश्वविद्यालयले उत्पादन गरेका विद्यार्थीहरू ग्लोबल रूपमा फिट हुन्छन्, तपाईँसँग आधार चाहिँ के हो? हामीले के जोड्न चाहन्छौँ भने हामीले सम्पूर्ण विश्वविद्यालयका कोर्सहरूले रोजगारीको अवसर दिइरहेछ भन्ने कुराहरूमा डेफिनेटली तपाईँले भने जस्तो उत्पादन, अब हामीले विश्वविद्यालयले पनि सच्चिने के जरुरी छ भने हामीले कुन कोर्स मार्केटको डिमान्ड अनुसार कुन कोर्सलाई उत्पादन गर्दाखेरि मार्केटलाई निड अनुसार उत्पादन हुन्छ भन्ने आवश्यकता अनुसार उत्पादन हुन्छ भन्ने कुराहरू अब विश्वविद्यालयले बुझ्नु जरुरी छ। त्यसमा हामीले अहिलेको यो यस मेलामा हामीले राखेका कोर्सहरू भनेको अन्तर्राष्ट्रिय कोर्सहरू जो इन्टरनेसनल कोर्सहरू, यसमा हामीले म्यानेजमेन्ट र आइटीको कोर्सहरूलाई जोडेका छौँ। जसै म्यानेजमेन्टमा पनि तपाईँको दुईवटा सेक्टर छ, बिबिए र बिबिएस छ होइन। त्यसपछि गएर तपाईँको अब नेपालको युनिभर्सिटीहरूको केही सबै युनिभर्सिटीको कन्फ्युज चाहिँ छैन, त्रिभुवन युनिभर्सिटीका केही कमजोरीहरू छन् त्यो डेफिनेटली, किनभने हामीले हाम्रो उत्पादनलाई मास उत्पादनमा जाने कि हामीले बजारको आवश्यकता अनुसार उत्पादन गर्ने पहिला यो राज्य र विश्वविद्यालयको क्षेत्रभित्र पर्छ, यो हाम्रो क्षेत्रभित्र नपरेको कुरा। तर हामीले भनेको के भने तपाईँ सरकारवाला पक्ष त हो नि, सरकारवाला पक्षले हामीले हाम्रो आवश्यकता मार्केटको आवश्यकता अनुसार उत्पादन गर्नुपर्छ भन्ने हाम्रो यो मेन उद्देश्य भनेको आवाज उठाएको आधारै त्यो र केही कुराहरू जस्तै तपाईँले भने अनुसार बेरोजगार उत्पादन गर्ने बिबिएसमा मास 1.5 लाख भन्दा बढी उत्पादन हुन्छ, त्यो 1.5 लाखले विद्यार्थीले ब्याचलर पढेर जानेका न उनीहरूको बाहिर क्वालिटी छ बाहिरको अप्लाई गर्न सक्छ न विदेश स्वदेशमै रोजगार पाइरहेछ मास उत्पादनमा गइसके। तर बिबिए भनेको अहिले केवल त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालयमा 10,000 उत्पादन भइरहेछ, यो 10,000 7-8,000 मार्केटमा रोजगारहरू पाइरहेको छ। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने मान्छेले भन्दैछ
भ्रम के फैलाइँदैछ नेपालमा रोजगार भनेर, भर्खरै नेपालको सरकारले सङ्घीय संरचना अनुसार ब्याङ्किङ सेक्टरलाई जानुपर्छ र हरेक ब्याङ्क स्थापना गर्नुपर्छ भनेपछि हामीले अहिले नेपालमा 28 ब्याङ्क कमर्सियल ब्याङ्क छ, कमर्सियल ब्याङ्कको 28 ब्याङ्क हरेक गाउँपालिकामा जाँदै गर्दाखेरि कतिजनाले अवसर पाउँदैछन् र त्यो लेभलको हामीसित साँच्चै नै दक्ष जनशक्ति उत्पादन गरेका छौँ त्यो त डेफिनेटली छैन, होइन? भनेपछि अवसर नभएको रहेछ त, उत्पादन नभएको। जस्तै आज हामीले मिसन 2020 भन्दैछौँ, मिसन 2020 भनेको भिजन 2020 भनेर गभर्मेन्टले पर्यटन वर्ष भनेर उत्पादन गर्दैछ। पर्यटन वर्ष 2020 20 लाख पर्यटन उत्पादन गर्दैछ। 20 लाख पर्यटन उत्पादनलाई व्यवस्थापन गर्नको लागि होटल म्यानेजमेन्ट गरेको कोर्स, ट्राभल एन्ड टुरिज्म गरेको उत्पादनहरू मार्केट बन्नुपर्छ। त्यो उत्पादन साँच्चै हामीसित उत्पादन छ त? छैन नि। अहिलेको अवस्थामा होटल म्यानेजमेन्टका कलेजहरू टियुमा जम्मा 8 कलेज छन्, त्यसमा भनेपछि अहिले 23-24 फाइभ स्टार होटलहरू गर्छ, त्यसमा जनशक्ति हामीले कहाँबाट ल्याइरहेछ? बाहिरबाट ल्याइरहेछ। किन? हाम्रोमा मार्केटको आवश्यकता अनुसारको कोर्स उत्पादन अनुसारको विद्यार्थीहरू पढिरहेका छैनन्। त्यसपछि गएर हस्पिटल म्यानेजमेन्ट कोर्स, हस्पिटल म्यानेजमेन्ट अहिले तपाईँको हेर्नुहुन्छ भने नेपालमा स्वदेशमा सबैभन्दा अस्तव्यस्त कहीँ छ भने हस्पिटलमा छ। हस्पिटललाई के गरिरहेको छ भने एमबिबिएस, नर्सिङ र बिपिएच मात्रै उत्पादन गर्छ, तर हस्पिटल म्यानेजमेन्ट गर्नको लागि, उत्पादन गर्नको लागि हस्पिटल म्यानेजमेन्टको कोर्स भनेको अन्तर्राष्ट्रिय स्तरमा त्यो कोर्स नगरेको विद्यार्थी कुनै पनि हस्पिटल सेक्टरमा जान पाउन, तर हाम्रोमा बिबिए गरेको या बिबिएस गरेकोले हस्पिटल चलाउन गइरहेछ। मैले भन्न खोजा पनि यही नै हो, मैले भन्न खोजा के भने जसरी तपाईँले भनेअनुसार हस्पिटल म्यानेजमेन्टको कुरादेखि लिएर पर्यटनका होटल म्यानेजमेन्टदेखिका कुरा लिएर त्यहाँ चाहिने जनशक्ति, त्यहाँ चाहिने व्यवस्थापकहरू चाहिँ हामी सबै विदेशमा पढेर लिएर आएका छौँ, त्यहाँ विदेशमा पढेका छन् र हामीले किन उत्पादन गर्न सकेनौँ, हाम्रा विश्वविद्यालयले किन उत्पादन गर्न सकेनौँ, मैले भन्न खोजा चाहिँ यहाँनिर होइन। हाम्रा विश्वविद्यालयमा जहाँ उत्पादन भइरहेका छन्, जहाँ त्यो कलेजहरूबाट सञ्चालन भएका छ, ती उत्पादनहरू मार्केटमा सेल भइसकेका छन्। 100% 80% 90% स्टुडेन्टहरू मार्केटमा सेल भएका छन् बिबिएमा। अहिले चाहिँ बिबिएको, बिएचएमको, बिटिटिएमको, बिएससीएमको मागहरू मार्केटको आवश्यकता अनुसारको पूर्ति नेपालको स्टुडेन्टहरूले दिन सकिरहेका छैन। त्योभन्दा नेपालको विद्यार्थीहरूको अपुग हामीले बाहिरबाट गरिरहेको छ, तर त्यो उत्पादनहरूलाई हामीले बढावा दिन जरुरी छ। हाम्रो उद्देश्य भनेको के हो भने नेपालमा जो दक्ष कोर्सहरू छन्, जसले मार्केटको सेल अनुसार, मार्केटको डिमान्ड अनुसार कोर्स उत्पादन गरेका छ, त्यसलाई पढ्नुपर्छ भनेर हामीले म्यानेजमेन्ट र आइटीका कुराहरू जोडिरहेका छौँ। हामीले यसको उद्देश्य भनेको नेपालमा त्रिभुवन विश्वविद्यालयको सबै प्रोग्रामहरूलाई उत्कृष्ट छ भनेर हामीले जोडेका छैनौँ। हामीले जहाँ उत्कृष्ट शिक्षाहरू छ त्यो चाहिँ पढ्न जरुरी छ भन्ने हाम्रो आवाज। तपाईँहरू जस्तै शिक्षा दिने शिक्षालयहरू या क्याम्पसहरूलाई चाहिँ एउटा आरोप के हुन्छ भने व्यावहारिक शिक्षा दिएनन्, होइन? शिक्षक प्राध्यापक अगाडि उभियो, चक डस्टर घोट्यो र त्यसले सैद्धान्तिक शिक्षा मात्रै दियो र व्यावहारिक शिक्षा दिएन भन्ने कुरा समग्र विश्वविद्यालयमाथि त्यो आरोप छ। साँच्चै हाम्रा विश्वविद्यालयले दिएको शिक्षा चाहिँ अव्यवहारिकै हो, त्यो समाजसँग घुलमिल गर्न नसक्ने या समाज माटो सुहाउँदो शिक्षा भएन भन्ने छ, अनि नेपाल बसेर पढ्नुपर्छ पनि भन्ने, अनि शिक्षा पनि व्यावहारिक नदिने हो भने त विद्यार्थी नेपालमा किन बस्छ र? यो कुरा कतिपय ठाउँको लागि सही पनि हुनसक्छ, सबै कुरा सबै ठाउँमा फिट छैनन्, त्यो अवश्य हो, होइन? व्यावहारिक शिक्षा एउटा मोडालिटी, करिकुलमको एउटा मोडालिटी हुन्छ त्यो, विश्वविद्यालयले तोकिदिएको एउटा कोर्स हुन्छ भन्न खोजेको। हामीले खालि सैद्धान्तिक मात्र पढायौँ, विद्यार्थी बजारमा गएर समाजमा गएर भिज्न सक्ने विद्यार्थी उत्पादन गर्न सकेनौँ भन्ने आरोप त छ नि तपाईँहरूलाई। प्राइभेट सेक्टरहरूले चाहिँ त्यो किसिमले प्र्याक्टिकल एजुकेसनमा नगएको भन्ने चाहिँ अलि मिल्दैन होला निजी क्षेत्रलाई। हुनसक्छ विश्वविद्यालयका केही कमी कमजोरीहरू होलान्, तर अहिलेको जमानामा सैद्धान्तिक शिक्षा मात्र चलाएर अगाडि बढ्नेहरू हुन्छन् भनेदेखि त्यो कोही पनि टिक्न सक्दैन जस्तो लाग्छ मलाई, होइन? त्यो प्र्याक्टिकल हुनै पर्छ, त्यो व्यावहारिक शिक्षामा जानै पर्छ, कुनै त्यो त्यसमा दुई मतै छैन, जानै पर्छ भन्ने त यो त विश्वव्यापी मान्यता हो, तर गएका छन् कि छैनन्, कसरी जानु भएको छ भनेर जोड्नु खोजे मात्रै मैले। त्यो रेसियो हुनसक्छ, कतिहरू गा छन् कति गा छैनन्, त्यो आफ्नो किसिमका त्यसका कमी कमजोरीहरू छन्, कलेजहरूका पनि छन्, प्राइभेट कलेजहरूका पनि होलान्, त्यो छैन भनेर मैले भन्दिनँ, छन्। तर त्यही त रोज्नु पर्यो नि त, कुन चाहिँ शिक्षा कहाँ पढ्ने, होइन? कसले के कोर्स अफर गरेका छ, के क्वालिटीको एजुकेसन छैन, होइन? इभन विश्वविद्यालयलाई पनि, विश्वविद्यालयले के प्रावधान राखेर अगाडि बढाइरहेछ, त्यसको प्रडक्ट कहाँ सेल भइरहेछ, त्यो त हेर्नु पर्यो नि। तपाईँको क्याम्पसमा पढ्ने विद्यार्थी कसरी व्यावहारिक भएर बजारमा आउँछ र कसरी बजारसँग उसले घुलमिल हुन सक्छ? डिएबीको मान्यता नै कुनै पनि कोर्स हामीले चाहिँ एउटा ब्लेन्डिङ कोर्स भन्छौँ। यो भनेको हाम्रो जुन तपाईँले भन्नुभयो सैद्धान्तिक शिक्षा भनेको हामीले हार्ड स्किल्स राख्यौँ भने, त्यसलाई मान्यौँ भने,
सफ्ट स्किल्स चाहिन्छ। एउटा बिबिए प्रडक्ट नै बजारमा जाँदा फेरि के कुराहरू चाहिन्छ भने जस्ट 5 आवरको लेक्चर क्लास लिएर होइन सैद्धान्तिक थ्योरीका कुराहरू मात्र गरेर हुँदैन। हामीले चाहिँ त्यसलाई चाहिँ ब्लेन्डिङ भन्छौँ। सफ्ट स्किल्स अब कसरी दिने भन्ने कुरामा कोर्स म्याटरसँग रिलेटेड गराएर रिसर्च एन्ड डेभलपमेन्टसँग कोप गर्दै अगाडि लैजान्छौँ डिफ्रेन्ट एक्सपोजर प्रोग्राम्सहरू। जस्तो फर एक्जाम्पल इभन बिबिए कोर्समा तपाईँको एक्जाममै केसको एउटा क्वेसनै आउँछ, तर केस भनेको के हो भन्ने कुरा नै छैन। जस्ट हामीले ऊ बेलामा इङ्ग्लिसमा चाहिँ कम्प्रिहेन्सन गर्थ्यौँ, त्यही केसमा अध्यापन हुने कलेजहरू पनि छन् होइन। अब त्यो त केसलाई एनालाइसिस गर्ने टेक्निक होइन, कसरी एनालाइसिस गर्ने, कुन एक्सपोजर दियो भनेदेखि त्यो फिट हुन्छ होइन, कस्ता कार्यक्रमहरूले उनीहरूले गेन गर्छन् त्यो नलेज भन्ने हुन्छ। त्यसमा चाहिँ डिएभीले प्रथम सेमेस्टरदेखि अन्तिमसम्म त्यस्ता कार्यक्रमहरू मलाई लाग्छ नेपालमा एक नम्बरै होला एक्सपोजर। होइन, मैले जोड्नु खोजेको चाहिँ पनि यही हो, तपाईँ के कार्य गराउनुहुन्छ भन्नु खोजेको, बजारसँग घुल्नका निम्ति जस्तो गएर भोलि ब्याङ्कमा काम गर्नुपर्ने होला, उसले होटल म्यानेजमेन्टदेखि लिएर सम्पूर्ण व्यवस्थापन तहमा गएर त्यहाँबाट उत्पादन भएको विद्यार्थीले काम गर्ने हो, त्यो पछि गएर उसले बजारमा सहज तरिकाले बजारमा घुलमिल गर्नका निम्ति सहज तरिकाले आफ्नो कार्य अगाडि बढाउनका निम्ति तपाईँले सिकाउनु चाहिँ के हुन्छ व्यवहारिक रूपमा भन्नु खोजेको। मैले सैद्धान्तिक रूपमा त सबैले सिकाउँछन् नै, व्यवहारिक रूपमा चाहिँ कसरी सिकाउनुहुन्छ भन्नु खोजेको। व्यवहारिक रूपमा तपाईँलाई एउटा प्रोजेक्ट म्यानेजर हुनलाई यो गुण चाहिन्छ भनेर थ्योरीले तपाईँलाई भन्दै हुन्छ, त्यो प्रोसेस कसरी गर्ने। जस्तो फर एक्जाम्पल कम्युनिकेसन स्किल्स चाहिन्छ, कम्युनिकेसन स्किल्स कसरी बढाउने त्यो कुरामा चाहिँ हामीले काम गर्छौँ। पब्लिक स्पिकिङ थ्रु एमसी होइन, यस्तो कार्यक्रमहरूबाट चाहिँ उनीहरू लाभान्वित हुन्छ। त्यसपछि उनीहरूले हरेक सब्जेक्ट वाइज प्रेजेन्टेसन्सहरू गर्छन्, इभन कसरी चाहिँ एउटा अडियन्ससँग कसरी डिल गर्ने, इभन हलमा एमसी कसरी गर्ने देखेर त्यो सबै ट्रेन्ड हुन्छ। र इन्डिभिजुअल इच इन्डिभिजुअल गर्नुपर्छ, त्यो चाहिँ कम्पलसरी, त्यो चाहिँ हामीले नन क्रेडिट कोर्सहरू भनेर दिन्छौँ, म्यान्डेटरी। हाम्रा विश्वविद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू या दीक्षित भएर बजारमा आएका विद्यार्थीहरू साँच्चिकै बाहिरी विश्वविद्यालयबाट पढेर आएका विद्यार्थीसँग प्रतिस्पर्धा गर्ने खालका छन्? जसले चाहिँ सैद्धान्तिक रूपमा मात्र अगाडि जो अगाडि बढाएको छ तिनीहरूमा ल्याकिङ होला। जस्तो तपाईँले अहिले नै भन्नुहोस्, मैले बिबिए ग्रेजुएट गरेँ, मलाई सबै म्यानेजमेन्टको सबै कुराहरू थाहा छ, तर म आइटीसँग लिङ्क छैन, मैले त्यो एक्सपोजर पाएको छैन भनेदेखि मैले त्यो विश्वव्यापी उसमा चाहिँ कम्पिट गर्न सक्दिनँ होइन। त्यही कारणले चाहिँ एज अ कोर्स कुन स्ट्रक्चरले बनेको छ, तपाईँले भने जस्तै समय सुहाउँदै भने जस्तै अहिलेको ट्रेन्ड के हो त्यो अपडेट गरेर, जस्तो बिबिएकै कोर्स हेर्नुहुन्छ भने पनि त्यहाँ पनि त आइटी रिलेटेड कोर्सहरू छ नि होइन। त्यो भएन भने त जस्ट म्यानेजमेन्टको मात्र कोर्सले तपाईँले ब्याङ्किङमा जानु पऱ्यो भने के गर्ने, हि अर सी सुड नो द ब्याङ्किङ होइन। कुनै पनि अर्गनाइजेसनले तँ आइजो तँलाई मैले ट्रेन गर्छु अनि इम्प्लोइमेन्ट दिन्छु त भन्दैन आजको डेटमा। त्यही भएर चाहिँ म म्यानेजमेन्टको हो, मैले मेरो क्यारियर प्लान चाहिँ यहाँ छ भन्ने हो भनेदेखि त्यो किसिमका जस्तो ब्याङ्किङका ट्रेनिङहरू भए, ब्याङ्किङले के सफ्टवेयरहरू युज गर्छन्, दे हेभ बेसिक नलेज दि सुड हेभ होइन, त्यो चाहिँ सबै एउटा कम्पोजिसनमा चाहिँ डिएभीले दिने गरेको छ। तपाईँले मेला गर्ने होइन, मेलाका माध्यमबाट विद्यार्थीलाई चाहिँ विदेश चाहिँ पढ्न नजाऊ, विदेश पढ्नुभन्दा नेपालमा पनि त्यही प्रकारको शिक्षा दिन्छौँ भन्ने, अनि नेपालमा जो विद्यार्थी उत्पादन हुन्छन् अनि ती विद्यार्थीले चाहिँ विदेशबाट पढेर आएको विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्छन्। पहिलो हजुरको प्रश्नमा मेरो एउटा के गुनासो भने, हामीले विदेशमा जानुहुन्न भने चाहिँ पटक्कै भनेका छैन, केवल भन्दैछौँ नेपालमा पनि उत्कृष्ट शिक्षा विदेश अनुसार, त्यो भनेकै विदेश नजाऊ भन्न खोज्नु भएको हो। त्यसैलाई अर्थ के हुन्छ नि, अर्थलाई के हुन्छ नि, तपाईँले जति मोड्नुहुन्छ त्यति बङ्गिन्छ। यो कुरा के बुझ्नु पऱ्यो भने, कुनै पनि विद्यार्थीलाई विदेशमा जान रोक्नु भनेको त्यो सरकारको पोलिसीले, सरकारले अवसरको खोजी विदेशबाट विद्यार्थीहरू नेपालमा पढ्न आउनै सक्ने भनेको यो हाम्रो भूमिकामा पर्छ। त्यही भएर हामीले अहिले हामीले हाम्रा सुधारहरू गर्दै जाने र हामीले हाम्रा प्रतिस्पर्धा अन्तर्राष्ट्रिय स्तरको शिक्षा भन्ने अन्तर्राष्ट्रिय स्तरका केही मापदण्डहरू छन् तिनलाई नेपालले पुरा गर्नु जरुरी छ। अहिलेको हाम्रो फेयरको उद्देश्य भनेको के हो भने, तपाईँले स्वदेशमा पनि राम्रो शिक्षा छ भनेर एउटा मार्केटमा जाँदै गर्दा विद्यार्थीमा आफ्ना कुराहरू राख्नुपर्छ। आफ्ना कुराहरू राख्ने गर्दाखेरि आफूले नेगेटिभ कुराहरू मार्केटले कसैले पनि राख्दैन, डेफिनेटली कलेजहरूले राख्ने भनेको पोजिटिभ, तर पोजिटिभ पनि के राख्ने कुरा भन्ने कुरा त तपाईँको
त्यहाँ त तपाईँको 50 भन्दा बढी कलेजहरू हुन्छ, 50 कलेजहरूले त डेफिनेटली के गर्छ भने सबैले आफ्नो शिक्षाहरूमा के सुधार गर्नुपर्ने छ त्यो सुधार गर्छ। मैले गरेको प्रश्नमा अलिकति उत्तर आएन जस्तो लाग्यो। मैले के भन्न खोजेँ भने तपाईँहरूले नेपालमै बसेर यहीँ पढ भनेका विद्यार्थीहरू, यहाँ पढेका विद्यार्थीहरू चाहिँ विदेशबाट पढेर आएका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्छन् कि सक्दैन? मैले भन्न खोजेँ हामीले केही कलेजहरू, हामीले मैले यो कलेजहरू राम्रो छ यो कलेजहरू नराम्रो छ भने हामी भन्न मिल्दैन। तर नेपालका यस्ता कलेजहरू छ जहाँ टप 10 कलेजहरू जहाँले साँच्चै नै अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीहरूलाई सित कम्पिटिसन गर्ने लेभलका भइसकेका छन्। र त्यसको उदाहरण भनेको के हो भने तपाईँले हामीले उत्पादन गरेको ब्याचलरका कोर्सहरूका स्टुडेन्टहरूले फरेनमा एमबिए अप्लाई गर्दाखेरि बाहिर युनिभर्सिटीमा 100% स्कलरसिपहरू उहाँहरूले 120 200 कन्ट्रीलाई बिट गरेर जितेका छन् उदाहरणहरू। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो उद्देश्य भनेको केही कलेजहरूको सुधारिएका कलेजहरूका छन् तर केही कलेजहरूमा हाम्रा पनि कमजोरीहरू छन्। त्यो कमजोरीहरू डेफिनेटली हामीले उद्देश्य के भनेका छौँ, केवल यो फेयरको उद्देश्य विद्यार्थीहरूलाई राम्रो भनेर मात्र होइन कि केही हाम्रा पक्षहरू छन् जहाँ हामीले सुधार गर्नुपर्ने छ। हामीले एजुकेसन सिस्टममा, अहिलेको एजुकेसन सिस्टममा 5 अवधारणा अन्तर्राष्ट्रिय मान्यता अनुसार हुन्, अन्तर्राष्ट्रिय मान्यता अनुसार कुनै पनि कलेजमा राम्रो कलेज भन्नको लागि त्यसको लागि फ्याकल्टी राम्रो हुनु जरुरी छ, त्यसपछि गएर त्यसको रिजल्ट राम्रो हुनु जरुरी छ, र साथसाथै इन्टरनेसनल कोर्सहरू भनेको नन क्रेडिट कोर्सहरू 40% नन क्रेडिट कोर्सहरू फर्स्ट सेमेस्टरदेखि 8 के दिनुपर्छ भन्ने कुराहरू कलेजले स्टुडेन्टलाई एडमिसन भन्दा अगाडि भन्नु जरुरी छ। त्यसै गरी त्यसपछि गएर अर्को भनेको प्लेसमेन्ट। अहिलेसम्म इन्टरनेसनल युनिभर्सिटीले के गर्छ भने कुनै पनि अन्तर्राष्ट्रिय स्तरको युनिभर्सिटी कलेजहरूले स्टुडेन्टहरूलाई एडमिट हुनुभन्दा अगाडि नै प्लेसमेन्टको लागि उनीहरूले अफर दिन्छ। त्यो नेपालमा डेफिनेटली अहिले नभएकै हो, तर हामीले हाम्रो प्लेसमेन्टहरू 8 3.5 भन्दा माथि ल्याएकालाई ब्याङ्किङ सेक्टरहरूले, टप कलेजहरूले, टप 10 स्टुडेन्टहरूलाई प्लेसमेन्ट गरेका थुप्रै उदाहरणहरू छन्, जसमा कलेजहरूले अहिले पार्टनरसिप, अर्गनाइजेसनल पार्टनरसिप गरिरहेका छन्। कतिपयले गर्नुभएको छैन, त्यो गर्नु जरुरी छ किनभने विद्यार्थीहरूलाई अब जानकारी मैले उत्पादन गरेर कुन ठाउँमा स्यालेरी खाने भन्ने कुराहरू कलेजले नै निर्धारण गर्नुपर्ने हो। त्यसमा हामीमा केही प्लस पोइन्ट छन्, कसैका माइनस पोइन्टहरू छन्, त्यो माइनस पोइन्टहरूले प्लस पोइन्ट बनाउनु जरुरी छ। त्यसपछि गएर अर्को इन्टरनेसनल मापदण्ड अनुसार हामीले इन्फ्रास्ट्रक्चरहरू डेफिनेटली भने जस्ता हाम्रा केही सरकारी कलेजहरूको इन्फ्रास्ट्रक्चर गतिलो छैन, प्राइभेट कलेजहरूका पनि सुधार्दै गएको अवस्था छ। त्यो सुधार्दै गएकोलाई अब इन्फ्रास्ट्रक्चरहरूलाई पनि जोड्नु छ। अहिले तपाईँले हेर्नुभयो भने विगत 5 अगाडि नेपालका +2 कलेजहरू र ब्याचलर कलेजहरूको इन्फ्रास्ट्रक्चर थोरै कलेजहरूको प्राइभेट सेक्टरहरूको राम्रो थियो, तर अहिले तपाईँको सरकारले नै नमुना कलेजहरू, नमुना विद्यालय बनाउने भनेर इन्फ्रास्ट्रक्चरलाई जोडिदिइरहेछ भने सरकारको पोलिसी पनि इन्फ्रास्ट्रक्चरलाई जोडिदिइरहेछ भने कलेजहरूले पनि अब त्यसलाई सुधार गर्नु जरुरी छ। आजको कार्यक्रम शैक्षिक बहसमा हामी नेपाली विश्वविद्यालयले दिइरहेको शिक्षाको स्थिति, गुणस्तरीयता र औचित्यता विषयमा छलफल बहस गरिरहेका छौँ। हामीसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ डिएभी कलेजका कोअर्डिनेटर सम्राट मैनाली र नेपालमै शिक्षा भन्ने मूल उद्देश्यका साथ शैक्षिक मेलाका आयोजक तारामान रावल। मेला दुई प्रकारका हुन्छन् प्राय गरी मेला, एउटा चाहिँ व्यावसायिक हुन्छ होइन, एउटा चाहिँ यो सेवामूलक, अझ बढी ज्ञानमूलक र अझ यो इन्फर्मेसन दिने खालको हुन्छ। तपाईँहरूको मेला चाहिँ कस्तो हो? यस्तो हुन्छ हजुरको, जस्तै हाम्रोमा इन्टरनेसनलहरू मेलाहरू आयोजना हुन्छ, उहाँहरूले चाहिँ अहिलेसम्म सरकारको पोलिसीमा कुनै पनि मापदण्ड कतिको युनिभर्सिटी कतिको एप्रुभेबल हो, कतिको राम्रो गुणस्तरीय छ, र इन्टरनेसनलमा त्यो विद्यार्थी गयो भने कस्तो नेपाललाई असर पर्न सक्छ, या भोलि धेरै थुप्रै उदाहरण अन्तर्राष्ट्रिय ब्ल्याकलिस्टेड कलेजहरूले नेपालबाट एडमिसन गरेछ, उहाँहरूले चाहिँ डाइरेक्ट एडमिसन गर्नुहुन्छ। यो मेलामा, हाम्रो मेलामा तपाईँहरूले गएर पैसा बुझाउने मेला होइन, भनेपछि यो नाफामूलक छैन, किनभने हाम्रो विश्वविद्यालयको पोलिसीमा जबसम्म इन्ट्रान्समा सिम्याटमा पास गरिँदैन, क्युम्याटमा पास गरिँदैन, पोखरा युनिभर्सिटीको स्कलरसिपमा पास गरिँदैन, तबसम्म कुनै पनि विद्यार्थीले त्यो कोर्स अप्लाई गर्न पाउँदैन भने जहाँ एडमिसन हुँदैन त्यहाँ नाफा पनि हुँदैन। मेलाको उद्देश्य भनेको विशुद्ध रूपमा हामीले सेवा दिने भनेको अवेरनेस प्रोग्राम भनेको के भने स्वदेशी शिक्षाले पनि राम्रो दिन सक्छ भने जानकारीमूलक कार्यक्रम हो। जानकारीमूलक कार्यक्रम नेपालको टप कलेजहरू जहाँ 60 सिटको लागि हजारौँ स्टुडेन्टहरूले अप्लाई गरेका छन् त्यस्ता कलेजहरू पार्टिसिपेट गरिरहेका छन्। हाम्रोमा मानसिकता के छ भने मेला भनेर के बुझ्ने पर्छ भने हाम्रो नेपालको कल्चरमा अलिकति भिन्नै खाले कल्चर के छ भने ए मेला भन्ने बित्तिकै त विशुद्ध यो भर्ना गर्न हो, भर्ना गर्ने भने एडभर्टाइजमेन्ट गर्ने हो र नाफामूलक यिनीहरूलाई राम्रो राम्रो विद्यार्थीलाई कुरा गर्ने, फकाउने, ललाई फकाउ गर्ने अनि भर्ना गर्ने भने यहाँ भर्ना गर्ने उद्देश्य छैन भने ललाई फकाउ गर्नु
गर्नुपर्ने कुरा यहाँ त हामीले के भन्छ 42-50 कलेजहरूलाई कम्पिटिसनमा एउटै प्लेटफर्ममा राख्दाखेरि हामीले हाम्रो 60 सिट भर्दै गर्दा विद्यार्थीलाई के दिन्छौँ भनेर जानकारी गराउने त्यहाँ एउटै मात्र फर्म छ सिम्याटको त्रिभुवन विश्वविद्यालयको मापदण्ड अनुसार सिम्याट फर्महरू छ इन्टरनेसनल युनिभर्सिटीहरू अहिले पछिल्लो हालमा नेपालमा धेरै राम्रा सञ्चालन गरिरहेका छन् उहाँहरूले पनि आफ्नो इन्टरनेसनल एफिलिएसनबाट नेपालमै सञ्चालन भइरहेको छ नि त कलेजहरू हामीले भन्छौँ इन्टरनेसनल कोर्सहरू नेपालमा हुँदैन नेपालमा इन्टरनेसनलको 24 बढी युनिभर्सिटी नेपालमा अहिले सञ्चालन भइरहेको छ उहाँहरूले कस्तो गुणस्तरीय दिन राख्नु भएको छ नेपालको युनिभर्सिटीले कस्तो दिन्छ दुइटैको म्याचिङ गरेर नेपालमै अध्यापन गराइने कलेजहरूसित एक अर्कामा उहाँहरूले चाहिँ शुद्ध प्रतिस्पर्धा गरेर राम्रो क्वालिटी दिएर भर्ना गराइरहेको छ उहाँहरूले त मेला आयोजना गर्नुहुन्छ होइन थुप्रै क्याम्पसहरूलाई एउटै ठाउँमा चाहिँ भेला गर्नुहुन्छ तपाईँहरू जस्तो कलेज सञ्चालकहरूलाई चाहिँ यस्तो प्रकारको मेलाले के फाइदा हुन्छ धेरै मासमा विभिन्न जिल्लाका भनौँ नेपालभरिका विद्यार्थीहरूलाई चाहिँ एउटा प्लेटफर्म हुन्छ त्यो आफ्नो अप्सन्स छान्नको लागि कसले के गरिरहेछ भनेर भन्नुभन्दा पनि उनीहरू आफै आएर अब्जर्भ गरेर हेर्ने एउटा चाहिँ प्लेटफर्म राम्रो प्लेटफर्म हुन्छ त्यो जसरी यहाँ कन्सल्टेन्सीकामा गएर फलानु युनिभर्सिटी कहाँ पढ्ने थाहा हुँदैन कन्सल्टेन्सीले हालिदियो त्यहीँ गएर चाहिँ पढ्न जाने हो विदेशमा 99% त्यही हो हालत त्यहाँ चाहिँ उनीहरूले यो यो कलेजमा यो हुँदो रहेछ यो फेसिलिटी दिइरहेको रहेछ कलेजै आफै त्यहीँ थ्रुबाट पनि उनीहरूलाई इन्ट्रेस्टेड भयो भने आफै भिजिट गर्छन् उनीहरूलाई चाहिँ एउटा प्लेटफर्म हुन्छ तपाईँहरू जस्तो कलेज सञ्चालकहरूको भूमिका चाहिँ के हुन्छ त्यहाँ यस्ता प्रकारका मेलामा हाम्रो भूमिका मेनली त सबै जुनसुकै क्षेत्रमा चाहिँ काम गरिरहेका कलेज हुनु जुन चाहिँ प्रोग्राममा काम गरिरहेका सञ्चालन गरिरहेका कलेजहरू सबै त्यहाँ आउनुहुन्छ होइन हाम्रो भूमिका भनेको चाहिँ विशेष विद्यार्थीहरूलाई यो आफूले गर्ने एउटा करियर प्लानसँग चाहिँ लिङ्क गरेर होइन कुन सब्जेक्ट लिने त्यो लिङ्क गरेर चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो प्रमुख अनभिज्ञ रहेका विद्यार्थीलाई चाहिँ आफ्नो कलेज समग्र कलेजहरूको विषयमा जानकारी गराउने चाहिँ तपाईँहरूको भूमिका तारामानजी तपाईँहरूले मेला सञ्चालन गरिरहँदा त्यो विद्यार्थीहरू कसरी आउने भन्ने कुरा पनि हुन्छ धेरै जस्तोमा चाहिँ इन्ट्री फी पनि लिइरहेको हुन्छन् होइन त्यहाँ चाहिँ विद्यार्थी कसरी पुग्ने हो हामीले भने नि मेलाको उद्देश्य भनेकै अवेरनेस हो अवेरनेसमा हामीले विद्यार्थीहरूलाई इन्ट्री भने सेवामूलक हुने बित्तिकै इन्ट्री फ्री भइहाल्छ यो मेलामा आउँदाखेरि हामीले इन्ट्री हामीलाई अहिले चाहिँ स्वदेशी शिक्षा अर्गनाइजेसनहरूले पनि धेरैले सपोर्ट गरिराख्नु भएको छ मिडिया सेक्टरहरूले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ त्यो भएको कारणले गर्दाखेरि विद्यार्थीलाई हामीले मास रूपमा नै एडभर्टाइजमेन्ट गरिरहेछौँ र यसमा हाम्रो विद्यार्थी आउँदाखेरि कुनै पनि शुल्क तिर्नु पर्दैन उल्टो बरु नेपालकै संस्थाहरूले जस्तै अहिले हामीलाई प्रभुपेले देशभरिकै मेलामा चाहिँ आउने विद्यार्थीहरूलाई उहाँहरूलाई चाहिँ बरु स्टुडेन्टहरूलाई मोटिभेसनल कसरी अट्र्याक्ट गर्ने कसरी मेलामा आएर नेपालको बारेमा जानकारी लिन्छ भने उहाँहरूले बरु कार्डहरूको व्यवस्था उल्टो रिचार्ज कार्डहरू दिइरहेछौँ हामीले त्यो भनेको के हो भने हामीले विज्ञापन गरे होइन कि नेपालको अर्गनाइजेसनहरूले पनि साथ दिइरहेको छन् यो मेलामा र जति पनि स्टुडेन्टहरूलाई आएर लाभान्वित हुने अवसरहरू दिइरहेछन् र हामीलाई मेन समस्या भनेको अहिलेको विद्यार्थीहरूको भनेको कोर्स भनेको जस्तै म्यानेजमेन्टमा हाम्रो पर्टिकुलर के बुझाइ थियो भने म्यानेजमेन्ट भनेको कोर म्यानेजमेन्टमा तर म्यानेजमेन्टमा धेरै स्पेसलाइज सेक्टरहरू डेभलप भइसकेको छ त्यसलाई चाहिँ विद्यार्थीहरूले कोर्स लिँदाखेरि मेरो भविष्यमा मेरो इन्ट्रेस्ट के छ भन्ने कुराहरू अहिले सबैभन्दा ठुलो ल्याकिङ पोइन्ट छ त्यो ल्याकिङ पोइन्टलाई ग्यापलाई मेटाउनको लागि यो मेलाले अवेरनेस दिन्छ भन्ने हामीले छ र यसमा हामीले केवल विद्यार्थीलाई मात्र होइन कि सबर हामीले त्यो विद्यार्थीलाई एडमिसन गराउनेलाई गाइडेन्स दिने अभिभावकलाई पनि यो मेलामा आउनलाई अनुरोध गरिरहेका छौँ मेलामा यो त विद्यार्थी सहभागिताको कुरा भयो क्याम्पसहरूले तपाईँको मेलामा सहभागी भएर आफ्नो क्याम्पसको विषयमा जानकारी दिनु पर्यो भने कसरी दिने उहाँहरूलाई हामीले स्टलहरू व्यवस्था गरेका छौँ स्टलहरूमा उहाँहरूले चाहिँ आफ्नो हामीले चाहिँ ग्ल्यामर रूपमा स्टलहरू सजाउने होइन विशुद्ध रूपमा सबैको एउटै समान रूपमा हामीले स्टलहरूको बनाएका हुन्छौँ र त्यो स्टलहरूमा उहाँहरूको लोगो क्यारियरदेखि युनिभर्सिटीहरूको कोर्सहरूको बारेमा हामीले राखेका हुन्छौँ र उहाँहरूले त्यसलाई चाहिँ स्टुडेन्टहरूलाई उहाँले दुईवटा पार्टमा एउटा आफ्नो एडमिसनको प्रोसिडियरहरूको पार्टमा फी स्ट्रक्चरहरूको बारेमा र आफ्नो उसमा चाहिँ जानकारी गराउने उद्देश्यले काउन्सिलिङ डिपार्टमेन्टहरू राख्नुहुन्छ त्यसमा उहाँहरूको कोअर्डिनेटर सरदेखि लिएर प्रिन्सिपलदेखि फाउन्डर मेम्बरहरूदेखि स्टुडेन्टहरू उहाँहरू इन्भल्भमेन्ट हुन्छन् त्यसपछि गएर स्टुडेन्टहरूलाई जानकारी गराइसकेपछि उहाँहरूले चाहिँ एडभर्टिजमेन्टको रूपमा जस्तै फ्लायरहरू स्टुडेन्टहरूलाई के छ हाम्रो कोर्सहरू त्यो बारेमा उहाँहरूले स्टुडेन्टहरूलाई दिन्छन् सरकारी संयन्त्रसँग सरकारी क्याम्पसहरूसँग
क्याम्पससँग सरकारी विश्वविद्यालयहरूसँग तपाईँहरूको कसरी सम्बन्ध रहन्छ, सरकारी क्याम्पसहरूको उपस्थिति चाहिँ कस्तो रहन्छ? हामीले सम्पूर्ण विश्वविद्यालय एउटै छातामुनि र नेपालमा सञ्चालन भएको सम्पूर्ण, जस्तै इन्टरनेसनल युनिभर्सिटी 24 युनिभर्सिटीहरू छन्, उहाँहरूको पनि केही कलेजहरू रिप्रेजेन्टेटिभ हुनुहुन्छ जो नेपालमै पढाउँछ, नेपालमै पढाउँछ। त्यसपछि गएर त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी, मिड वेस्टर्न युनिभर्सिटी, फार वेस्टर्न, हामीले उहाँहरूसित अथोराइज नै लिएका छौँ एडभर्टिजमेन्टको को लागि। उहाँहरूलाई चाहिँ हामीले युनिभर्सिटीहरूको नै सबैको छ। मेजर पार्ट भनेको कस्तो छ भने युनिभर्सिटीहरूको राज्यले हामीले स्टुडेन्टहरू र आफ्नो गार्जेनहरूमा के छन् राज्यले हामीलाई सुविधा दिएन। तपाईँलाई अचम्म लाग्छ होला, पोखरा युनिभर्सिटीले 100% स्कलरसिपको स्किम दिएछ, त्यसमा लास्ट इयर 150 विद्यार्थीहरू पढ्ने नै गएनन्, भनेको अप्लाई नै गरेन। भनेपछि 6,00,000-8,00,000 कोर्सहरू 150 स्टुडेन्टहरूले वञ्चित छन्। किन? त्यो भनेको अवेरनेसको क्याम्पेनिङ हो। त्यसमा हामीले चाहिँ अहिले यसलाई देशव्यापी रूपमा लिएका छौँ र सबै विश्वविद्यालयहरू हामीसित सहभागी छन्। त्यसै गरी हामीले भ्याली बाहिर गर्दाखेरि पनि सबै सरकारी क्याम्पसहरू, जस्तै हामीले विराटनगरमा कार्यक्रम गरेका थियौँ, महेन्द्र मोरङ क्याम्पस, बिरगन्जमा ठाकुरराम बहुमुखी क्याम्पस, त्यसपछि गएर तपाईँको चितवनमा वीरेन्द्र बहुमुखी क्याम्पस, त्यसपछि गएर हामीले बुटोलमा लुम्बिनी क्याम्पस, सिद्धार्थ क्याम्पस, त्यसपछि गएर नेपालगञ्जमा महेन्द्र क्याम्पस, तपाईँको धनगढीमा चाहिँ हामीले कैलाली बहुमुखी क्याम्पस, उहाँहरू चाहिँ सरकारी क्याम्पसहरू पनि आबद्ध हुनुहुन्थ्यो। लास्ट इयर पनि हाम्रोमा जस्तै शङ्करदेव क्याम्पस आफै नै उपस्थिति थियो, योपालि पनि हामीले पहल गरिरहेका छौँ उहाँहरूसित, होइन। त्यसपछि गएर हामीले अर्को न्याथम कलेजलाई पनि पहल गरिरहेका छौँ। त्यसरी हामीले सरकारी कलेजहरू पनि आउनुपर्छ, र किनभने सरकारी कलेजमा एप्लिकेन्ट मात्र होइन कि, सबै सरकारी र यो सबै संयन्त्रको दायित्वभित्र पर्छ। केवल प्राइभेट कलेजहरू मात्र होइन कि, यसमा विश्वविद्यालय नै हामीले संलग्न गराएको। कार्यक्रमको अन्तिमतिर पनि छौँ, अन्तिममा भन्नुपर्ने कुराहरू केही छन्? अन्तिममा देश निर्माणको लागि नभई नहुने कुरा भनेको एक नम्बरमा शिक्षा नै हो। शिक्षामा पनि हामी गएर सिप सिकेर अथवा कुनै कोर्स गरेर बाहिरबाट नेपाल फर्किनलाई केही पनि छैन, त्यसमा आपत्ति कि फर्किनु पर्यो। तर शिक्षाकै बाहनामा गएर सबै यहाँकै यहाँ पनि त गुणस्तरीय शिक्षा कलेज युनिभर्सिटिजहरू बन्दैछ भने यहाँ कसले गर्ने? तपाईँले, हामीले, हाम्रो छोराछोरी यहाँ नबसे गर्ने कसले? होइन, त्यही भएर चाहिँ यो चाहिँ एउटा बिग इस्यु हो। त्यसमा चाहिँ education.com जुन इनिसिएसन लिएर अगाडि बढिरहेछ, यो चाहिँ राष्ट्रसँगै सम्बन्धित एउटा संवेदनशील कुरा हो। तारामाझी, अन्तिममा तपाईँले गरेको मेला र तपाईँले भन्ने गरेको नेपाली शिक्षाका विषयमा भन्नुपर्ने कुराहरू केही छन्? हामीले फेरि पनि भन्छौँ, विश्वविद्यालय कुन जुन सहकार्यमा हामीले यो मेला गरिरहेछौँ, यो अवेरनेस गरिरहेछौँ, यसमा बढीभन्दा बढी अभिभावकहरू आएर आफ्नो बच्चाहरूलाई नेपालमा पनि भविष्य छ एकचोटि बुझ्दिन हामीले ठुलो आग्रह गरिरहेका छौँ। र तपाईँ मार्फत पनि हामीले यो आग्रहलाई फेरि दोहोऱ्याउँदैछौँ, नेपालमा स्वदेशी शिक्षा पनि हाम्रो इन्टरनेसनल लेभलको छ, त्यसमा गुणस्तरीय छ, गुणस्तरीय र हाम्रा अवसरहरू पनि छन्। हामीले नेपालमै बसेर नेपालमै रोजगारीको अवसरहरू सिर्जना गर्ने आधारहरू हाम्रा थुप्रै छन्, किनभने हाम्रो देशमा अब विकासको निर्माणले गभर्मेन्टको नीति पनि विकास निर्माणमा केन्द्रित भएको कारणले गर्दाखेरि हामीले त्यो विकास निर्माणको अवसरलाई हामी आफ्नै शिक्षा लिएर आफ्नै इन्टरनेसनल शिक्षा नेपालमै पढेर नेपालमै हामी राम्रो दिन सक्छौँ र नेपालको लागि योगदान गर्न सक्छौँ भन्ने हाम्रो मुख्य उद्देश्य छ। र त्यसलाई चाहिँ तपाईँहरूले त्यो बढीभन्दा बढी सहभागिता र अभिभावकहरूले पनि बुझेर एकचोटि बुझेर कुनै पनि नानीहरूको आफ्नो भविष्य भनेको उनीहरूको अबको 4 भनेको उनीहरूको करियरसित डिपेन्ड गर्ने हो। त्यो डिपेन्ड गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो भविष्य चाहिँ राम्रो बनाइदिनको लागि बुझेर मात्रै भर्ना गरिदिन अनुरोध गर्दै। र हाम्रो मेलाको कार्यक्रम भनेको यही साउनको 17 र 18 होटल अन्नपूर्णमा गरिरहेका छौँ, र यसमा चाहिँ तपाईँको शुक्रबार र शनिबार छ। शुक्रबार र शनिबार सो शुक्रबार र शनिबार होटल अन्नपूर्णमा यहाँहरूले चाहिँ सहभागी गर्न हार्दिक अनुरोध। आजलाई कार्यक्रम शैक्षिक बहस यति, अर्को हप्ता अर्को विशेष बहसका साथ उपस्थित हुनेछौँ। यतिन्जेलसम्म कार्यक्रमलाई सल्लाह र संयोजन गरिदिनु भएकोमा रेडियो नेपालका कार्यक्रम प्रमुख डाक्टर नवरार लम्सालाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल, नमस्कार। शिक्षाको नीति, अभ्यास र प्राप्ति, नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला, शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय, शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परा माथि रेडियो नेपालको बहस, कार्यक्रम शैक्षिक बहस प्रत्येक मंगलबार बिहान 8:15 म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस। असतो मा सते गमाए।